त्यो सेक्रेट राख्नु पर्यो त्यो नभन्नु होइन भन्दिनँ न त म भनिदिन्छु ल त्यो नै भएर म त भन्दैन मोटिभ हुनुहुँदो रहेछ त्यो भागी यस्तो छ मलाई मनपर्ने अहिलेको त पल्सा हुनुहुन्छ पल्साजी मात्र अहिलेलाई याद आए भने मेरो बितेका पल सम्झनु फेरि फेरि आयो भने मलाई नै सम्झनु दिनलाई दिनेछु मेरो कल्पनाको संसार हेर्न 5 6 7 काठमांडू में और बहुत खुशी थी कि हमरा एठाम आवे के अपॉर्चुनिटी मिलले और एठाम आके हम बहुत कुछ सीख रहल छी बहुत कुछ सीख चाहे जतिखेर पनि ए नहाँस न नाच न पहिले त्यसपछि हाँस्नु भन्छु त्यही पनि हाँसिरहन्छ पुरल प्रतिज्ञा राजा जनक की मिथिला के बरमान सिया बहनिया बनल दुल्हनिया दुल्हा श्री राम शिव धनुष श्री राम जी तोरल जुन स्टेप मेरो कोरियोग्राफर मलाई दिइरहेछ नि लागिरहेछ कि मैले लाइफमा गरेकै थिएन कि त्यही भएर गर्न चाहिँ नयाँ नयाँ गाह्रो उसले फेरि भन्छ कि होइन मैथिलीमा नबोल्नुहोस् कि नेपालीमा बोल्नुहोस् कि मलाई सिक्नु छ कि म इन्टरभ्यू कसरी दिनु फेरि भोलि गएर सोध्यो भने के भन्नु विनर भयो नमस्कार दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की पक्कै पनि तपाईँले मेरो ब्याकग्राउन्ड पछाडि देखिरहनु भएको होला डान्सिङ विथ द स्टार नेपाल यो अब आउँदैछ चाँडै नै हिमालयन टेलिभिजनको मार्फत र यसको चाहिँ यतिखेर चाहिँ रिहर्सल भइरहेको छ एकदमै सेफ्टी तरिकाले रिहर्सल भइरहेको छ हामीले देखि पनि रहेका छौँ तपाईँले पनि पक्कै पनि देखिरहनु भएको होला यसको चाहिँ क्लिपहरू पनि बाहिर आइ नै रहेको छ र यसै बारे आज हामी कुरा गर्ने क्रममा हामीसँग हुनुहुन्छ यसै सोको कन्टेस्टेन्ट पूजा ठाकुर हुनुहुन्छ त्यस्तै गरी उहाँको कोरियोग्राफर राजीव समर हुनुहुन्छ सो उहाँ दुवैजनासँग कुरा गर्नेछौँ कस्तो हुँदैछ उहाँको रिहर्सल यस्तो हुन्छ नि अब कोरोनाको हामी कोभिड-19सँग फाइट पनि गरिरहेका छौँ र हामी एकदमै आतुर पनि छ यो सो हेर्नको लागि सो उहाँको रिहर्सल कस्तो भइरहेको छ र उहाँलाई चाहिँ यहाँ आएर यो काम गर्दाखेरिको अनुभव पनि हामी बटुल्छौँ किनभने पूजाजी चाहिँ मैथिली समाजको एक्ट्रेस पनि हुनुहुन्छ उहाँको हामीले म्युजिक भिडियोहरू पनि देखिरहेका छौँ पक्कै तपाईँहरूले हेर्नुभएको छ कि छैन हेर्नुभएको छैन भने चाहिँ उहाँको आफ्नो युट्युब च्यानल पनि छ होइन सो युट्युब च्यानलमा गएर उहाँको बारेमा उहाँसँग चाहिँ क्लोज हुनु मन छ भने उहाँले तपाईँहरूले उहाँको युट्युब च्यानललाई गएर सब्सक्राइब लाइक पनि गरिदिनु होला भन्दै आउनुहोस् उहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ स्वागत छ हजुर दुवैजनालाई अनलाइन टिभी नेपालमा थ्याङ्क यू नमस्ते सबैलाई इन्ट्रो गर्दाखेरि अलिकति भुलचुक भएमा माफ गर्नु होला होइन इट्स ओके नो प्रब्लम केही छैन ओके सो पूजाजी अब हजुरलाई त मैले अघि पनि इन्ट्रोडक्सनमा भनिसकेँ होइन हजुर त अब मैथिली समाजको एक्ट्रेस हुनुहुन्छ होइन सो कस्तो भयो यहाँ आएर कि यहीँ नै बसिरहनुहुन्थ्यो कि बाहिर बस्नुहुन्थ्यो म जलपाइगुडी बस्नु हुन्थेँ होइन विशेषमा प्रोजेक्टको लागि बाहिर पनि जान्थेँ तर बसाइ चाहिँ जनकपुरमै हो हजुर यता हामी कन्सर्टको लागि यो रियालिटी सो डान्सिङ विथ स्टार्स हामीलाई अपर्च्युनिटी आयो अनि म यता आएँ ओके सो रमाइलो भइरहेको छ रमाइलो भइरहेछ राजीवजीलाई पनि जोडौँला तपाईँको त अब आजभोलि कोरियोग्राफ गरेको ब्याक टु ब्याक म्युजिक भिडियो पनि आइरहेको छ सो अहिले उहाँसँग सहकार्य गर्दै हुनुहुन्छ कस्तो भइरहेछ एकदम रमाइलो भइरहेछ एकदमै खुसी छु होइन मेरो घर पनि जनकपुर नै हो होइन एउटै ठाउँको हामी त्यही भएर एकदम हामी एकदम घुलमिल हुन धेरै नै चाँडै भयो एकदम सजिलो भयो क्या हामीलाई अप्ठ्यारो केही लागेन होइन सजिलो कोअर्डिनेसन पनि भयो हाम्रो होइन कुराकानी पनि अब हाम्रै भाषामा हुँदो रहेछ होइन जहिले पनि अब धेरै टाइम भइसकेको थियो कि एकदम आफ्नो भाषा नबोलेको होइन मैथिली भाषा नबोलेको अनि कोही आफ्नो मान्छे आउँदाखेरि त मैथिली बोल्न कस्तो रहर लाग्ने कि अनि आजकल त धेरै बोलेर हुन्छ हामी जहिले पनि तपाईँको इच्छा दुइटै पुरा भयो हुन्छ नि आफ्नै भाषा बोल्न पनि पाउनुभयो र एउटा डान्स पनि सिकाउनु पाउनु हजुर हजुर त्यो सही हो हजुर पहिलेदेखि एकअर्कालाई चिन्नुहुन्थ्यो कि यहीँ आएर चिन्नुभयो म त नाम सुनेको थियो उहाँको होइन तर
हेर्न चाहिँ हेरेको थिएन अनि त्यो पनि डान्सर छ भनेर उता बसिरहेको छ जनकपुरकै मान्छे तर त्यो कुरा थाहा थियो अनि हेर्न चाहिँ हेरेको थिएन यता आएँ अनि बल्ल थाहा भयो कि मेरो कोरियोग्राफर मेरै समाजको मेरै ठाउँको रहेछ भनेर म झन् खुसी भएँ धेरै राम्रो लाग्यो मलाई साथै कि थाहा थिएन एकअर्कासँग हो तपाईँहरूको भनेर कि सुरुमा त थाहा थिएन होइन पछि गएर जब म चाहिँ फर्स्टमा आएको होइन कोरियोग्राफर एज अ कोरियोग्राफर भनेर यो सोमा फर्स्टमा आएको एन्ड देन तिम्रै समाजको छ भनेर मलाई भन्नुभयो एन्ड देन म सक भयो को होला नहोला एन्ड देन पूजा ठाकुर भनेर भन्नुभयो म एकछिन सक भयो पूजा ठाकुर कहाँ नाम सुने जस्तो लाग्यो होइन एन्ड देन मैले पनि भेटाएको थिएँ इभेन किनभने म काठमाडौँमै प्रायः जसो बसिरहेको हुन्छु होइन अहिले इभन 7 वर्षदेखि कन्टिन्यू यहीँ छु म होइन आफ्नो घर गएको पनि धेरै टाइम पनि भइसक्यो काममै बेसिरहेको हुन्छु व्यस्त हुन्छु म त्यही भएर पनि अब नाम सुनेको मात्र हो भनेर कन्फ्युज भयो कि मैले इभन लक्ष्मण सरलाई पनि सोधेँ कि को हुनुहुन्छ मलाई देखाउनुहोस् भनेर त होइन द्याट्स अ सरप्राइज फर यु भनेर भन्नुभयो ल ठिकै छ नि त भनेर एन्ड देन हामी रिहर्सल हुँदाखेरि यहीँ रिहर्सल हुँदाखेरि अनि उहाँ चाहिँ आउनुभयो एन्ड देन म त सरप्राइज हो राम्री पनि हुनुहुन्छ एकदम यस उहाँ त एकदम राम्रो हुनुहुन्छ सजिलो छ उहाँलाई कोरियोग्राफ गर्न चाहिँ सजिलो पनि छ गाह्रो पनि छ सजिलो किन छ भने हाम्रो कोअर्डिनेसन मिल्छ होइन केमिस्ट्री मिल्छ सबभन्दा हाम्रो भाषा मिलिरहेछ होइन बुझाउनु मलाई सजिलो हुन्छ अनि गाह्रो किन छ भने उहाँले चाहिँ अब नयाँ डान्स फर्महरू कहिले पनि ट्राई गर्नु भएको छैन कहिले पनि हेर्नु भएको छैन त्यो खालको अनि त्यो चाहिँ बुझाउन चाहिँ हल्का गाह्रो हुन्छ होइन तर आफ्नो भाषामा बुझाउँदाखेरि एकदम सजिलो हुन्छ कि उहाँलाई फेरि नेपालीमा हल्का बुझाउँदाखेरि के भन्नुभयो मलाई त्यस्तो भन्नुहुन्छ क्या उहाँसँग गर्दाखेरि कतिको कम्फर्ट छ यस्तो चाहिँ म त जर्मनी बस्ने होइन प्रायः अनि नेपाली चाहिँ म बोल्छु तर एउटा हुन्छ नि टोन हाम्रो मधेसी टोन नै आउँछ के तर कस्तो राम्रो सुन्दाखेरि हुन्छ साउन्ड्स गुड के मधेसी टोन नै आउँछ कि तर पनि अब यता छु भने प्र्याक्टिस त गर्नुपर्ने होइन हाम्रो होइन अनि कोरियोग्राफरसँग म अब यस्तो छ कि सबैसँग म नेपालीमा बोल्छु अब उहाँसँग पनि नेपालीमा बोल्छु तर बिचमा आफै म्याथली बोल्न थाल्छु कि म किनभने यस्तो फिल हुन्छ कि बिर्सेर होइन आफ्नो ठाउँको भएर जस्तो कि म पुरा फुल कम्फर्टेबल त्यो गरिरहेको छु होइन मलाई अनकम्फर्टेबल फिलै भइरहेको छैन एज अ म इभन मलाई पनि त्यस्तै हुन्छ कि लाइक म पनि अब रिहर्सल गरेर हुन्छु नि त अनि त्यहाँदेखि नेपालीमा बोल्दै कतिखेर आफै मैथिली निस्किन्छ कि उसलाई भन्दा कि उसले फेरि भन्छ कि होइन मैथिलीमा नबोल्नुहोस् कि नेपालीमा बोल्नुहोस् कि मलाई सिक्नु छ कि म इन्टरभ्यू कसरी दिनु फेरि भोलि गएर सोध्यो भने के भन्नु विनर भएपछि बोल्न सिक्नु पनि त्यही त अनि त्यही भएर एज अ यता आएको छु भने डान्सिङ त हाम्रो एउटा तर यो टोन मिल्दाखेरि मेरो लागि प्लस पोइन्ट हो नि यताको लागि होइन अनि त्यही भएर म उहाँलाई भन्छु कि नेपालीमै कुरा गर्नु किनभने मलाई झन् इजी हुन्छ होइन तर पनि बोल्दा बिचमा म पनि म्याथलीमा कुरा गर्छु म पनि म्याथमा कुरा गर्छ अनि डान्सको लागि यस्तो छ कि म उता डान्स गर्थेँ एज अ सिकेको त म छुइनँ आफै गरिरहेको थिएँ होइन हुन्छ नि हामीले मोडलिङ गरेर भिडियोहरू एकदम राम्रोसँग नाच्नु हुँदो रहेछ म त जस्तो गरिरहेको छु होइन तर पनि उताको लागि उता चाहिँ मलाई नै सबैजना राम्रो भन्थ्यो कि यस्तो तर म यता आएँ नि उताको लागि हुन्छ नि जनकपुरको लागि सबैजना अब यता म आएँ भने एज अ स्टार यताबाट मलाई चुज गर्नुभयो किनभने उताको लागि म बेस्ट थिएँ होइन तर पनि यता आएर मलाई यस्तो भइरहेछ कि होइन मलाई धेरै कुरा सिक्न बाँकी छ किनभने जुन स्टेप मेरो कोरियोग्राफर मलाई दिइरहेछ नि लागिरहेछ कि मैले लाइफमा गरेकै थिएन कि त्यही भएर गर्न चाहिँ नयाँ गाह्रो तर म धेरै खुसी छु कि नयाँ केही कुरा सिक्न पाइरहेको छु अनि म अगाडि धेरै सिक्न चाहन्छु दुईजनामा को चाहिँ एकदमै एक्टिभ अलिकति अल्छी चाहिँ को त्यो सेक्रेट राख्नु पर्यो त्यो नभन्नु होइन भन्दिनँ न त म भनिदिन्छु ल तिमी नै भएर म त भन्दिनँ अल्छी चाहिँ मेरो कोरियोग्राफर नै हुन्छ तर उहाँको अल्छी भएर पनि 10 मतलब 1 घन्टा 3 घन्टा पनि दिएर ग्याप गरेर पनि मलाई टाइम दिन्छ नि एकैचोटि मलाई सिकाइदिन्छ क्या त्यस्तो हो तर बसेर पनि अल्छी बडीले हुन्छ क्या माइन्डले हुँदैन माइन्डले सोच्दै हुन्छ कि यो मलाई के गर्नु छ कि एज अ धेरै एक्टिभ मान्छे छ यो बडीले चाहिँ अब यस्तो छ नि डान्स थाक्नुहुन्छ धेरै छिटो म पनि थाक्छु म पनि धेरै मलाई पनि अझै फिट हुनु छ तर पनि मलाई यस्तो छ नि कि मलाई जित्नु छ भनेर मलाई गर्नु छ भनेर म गर्दै बस्छु होइन उहाँले मलाई होमवर्क दिनुहुन्छ म गर्दै बस्छु प्रायः तर उहाँ चाहिँ मसँग 1-2 चोटि गर्नुभयो त्यसपछि बस्यो अनि त्यसपछि स्टेप सोच्छ होइन अब तिमी नै गर होइन त्यस्तो तर बसेर पनि गराउनुहुन्छ त्यो कुराको लागि मलाई खुसी लागिरहेको छ कस्तो भयो भने लाइक बानी भइसक्यो क्या
बाहिर सुटमा त यस्तै हुन्छ नि त अब एउटा स्टेप गरायो त्यसपछि फेरि बस्यो एक्सन कट मात्र भन्यो होइन त्यो एक्सन कट बोल्दा बोल्दै मुखमा होइन कहिलेकाहीँ स्टेजमा रिहर्सल यसलाई पनि रिहर्सल गर्दाखेरि एक्सन त्यो भनिन्छ क्या 5 6 7 गो भनिन्छ कि त्यो बस्दा बस्दा कि अब चेयरमा बस्ने बानी होइन सुटिङहरूमा यहाँ पनि चेयर खोजिरहन्छ कहाँ छ चेयर भनेर अल्छी हुनुहुँदो रहेछ भने थाहा पाइसक्यो सो कतिको क्याच गर्नुहुन्छ पूजाजीले चाहिँ एकदम फास्ट क्याच गर्नुहुन्छ उहाँ त एकदम फास्ट क्याच गर्नुहुन्छ होइन स्टेप्सलाई अब इफ डिटेलिङमा हामीले कुरा गऱ्यो भने होइन डिटेलिङमा सिकायो भने जो पनि कोही चाँडै सिक्छ होइन डिटेलिङमा सिकाएन भने त गाह्रो भइ नै हाल्छ म त्यही डिटेलिङमा वर्क गर्छु जहिले पनि सार्प नहोस् टाइम लाग्छ होइन कहिलेसम्म सार्प क्लिन हुन डान्स क्लिन हुन टाइम लाग्छ तर स्टेपलाई त्यो 4वटा स्टेप दिन्छु होइन तर टाइम लाउँछु 2 घन्टा 3 घन्टा 1 घन्टा लाउँछु होइन तर त्यसलाई क्लिन गराउँछु कि पनि हजुर त्यो चाहिँ सो तपाईँको सोच चाहिँ कहाँबाट आयो यसमा आउने चाहिँ यो सोमा आउने मेरो यसमा आउने यस्तो छ जस्तो कि म जन्म गरिरहेको थिएँ नि होइन अनि एज अ उता सीताको रोल गरिरहेको थिएँ म्युजिक भिडियोहरू गरिरहेको थिएँ सीता बन्न सोच है जनकपुरको सीता माताको नामले पनि म चिनिन्छु किनभने यस्तो अन्जरमा हाम्रो सीता जस्तो कि जानकीला कन्सर्ट गर्नलाई बाहिर पनि जान्थेँ जहाँ पनि गर्थेँ होइन अनि एज अ उता म्युजिक भिडियोहरू सर्ट मुभीहरू होइन यताबाट अपर्च्युनिटी आयो कि उताको तराईतिरको लिनुपर्छ भनेर मलाई फोन आयो फर्स्टमा म त सोचेँ कि के होला कस्तो होला किन जाने फेरि मेरो यताको प्रोजेक्टहरू छुट्टिन्छ भनेर होइन त्यस्तो फिल भइरहेको थियो प्रोजेक्टहरू त धेरै टर्नै आयो तर पनि फेरि मैले सोचेँ कि होइन गएर पनि केही कुरा त म सिक्न सक्छु होइन जित्ने त मेरो त्यो मेहनतले हो होइन हजुरहरू के जनताहरूको भोटले हो तर पनि म आफूलाई एक्टिभ बनाउन आफूलाई केही नयाँ कुरा सिक्नलाई मैले फेरि गेस गरेँ कि होइन मलाई टाइम दिनुपर्छ भनेर अनि म बाहिर यति दिनसम्म जस्तो कि म बाहिर पनि जान्छु तर 10 दिन 15 दिन आफ्नो जुन काम हुन्छ सघाएर जान्छ यति दिनसम्म मलाई त लगभग यो सो 3-4 महिना चल्छ यति दिनसम्म मलाई बस्न मिल्छ सिक्न मिल्छ आफ्नो एपिसोड देखाउन मिल्छ होइन सबै पुरा नेपालमा मलाई चिनिन्छ होइन अब म्युजिक भिडियोले त हाम्रो उताको छ भने उतैको एरियाले चिन्छ होइन यताको सर्च गर्छ भने चिन्छ तर यो प्लेटफर्म यस्तो हो भनेर कि यसमा हामी स्टेजमा जान्छौँ नि डान्स गर्छौँ भने पुरा अल नेपालले चिन्छ अल नेपालले चिनेर अल इन्डिया जहाँ पनि चिन्न सक्छ होइन त्यही भएर मलाई धेरै खुसी लाग्यो कि होइन यो गर्नुपर्ने भनेर अनि म आफ्नो कोरियोग्राफरसँग पनि आएर जिक्र गरेँ यो कुरामा जस्तो कि अब हाम्रै ठाउँको हुनुहुन्छ भने कोरियोग्राफर त छ तर एउटा फ्रेन्डसिप होइन त्यो डिस्कसन गरेँ अनि फेरि राम्रो लाग्यो कि गर्नुपर्छ भनेर अनि यता आएर म फेरि कन्फ्युज थिएँ कि को भेट्छ अब सुरुमा कपालसँग गर्नुपर्छ अरे अब कुन कपाल भेट्छ कस्तो भेट्छ होइन त्यो कुराले मलाई धेरै अलि त्यो भइरहेको थियो होइन तर एज यता आएँ नि अनि उहाँले हेरेँ अनि कस्तो भयो मोटिभ हुनुहुँदो रहेछ त्यो भयो कि यस्तो छ फर्स्टमा यता आएँ नि अनि सरले मलाई भन्नुभयो कि तपाईँको कोरियोग्राफर चाहिँ पहिला धेरै पातलो थियो होइन अहिले मोटाएको छ अनि मैले मोटाएको छ भनेर अनि म त लकडाउनले गर्दा म अहिले अझै मलाई फिट हुन्छ अलि म पनि अलि मोटी भएको छु होइन पहिला म पनि फिट थिएँ होइन अनि आज मोटाएको छ कसरी त्यो ह्यान्डल गर्ने अब उहाँले आफूसँग बोलाउनु भयो अनि मैले अझक्क देखेँ अनि फेरि होइन ठिक छ प्र्याक्टिस डान्स त यस्तो कुरा हो त्यो त प्र्याक्टिसको वर्कआउटको कुरा हो गर्दै गर्दै सबै फिट हुन्छ तपाईँको बेइज्जती गरेको होइन म पनि अलि मोटो छु मलाई पनि फिट हुनु छ होइन उहाँ पनि अब दुवैजना गर्दा गर्दा त्यो मिलाउनु पर्छ नि त्यो धेरै नै मोटाएको थियो रियली होइन धेरै नै ज्यानको कुरा नगरौँ यस्तै हो खायो लाइक अहिले त धेरै घटाएको छु म लास्टै घटाएको छु एकदमै मेरो अहिले मेरो कोरियोग्राफर खाना पनि यत्तिकै खान्छ क्या थोरै अनि मलाई पनि मैले त गरेको छु उहाँले पनि सोच्नु उसले मलाई गराएको छ म उहाँलाई गरिरहेको छु त्यस्तो हो उहाँ पनि थोरै खानुहुन्छ मलाई पनि थोरै खाऊ भनेर अब जित्नु त एकदम इम्पोर्टेन्ट छ होइन अब त उहाँले भन्नुभयो नि उहाँलाई त अब धेरै सेलिब्रिटीहरू यहाँ हुनुहुन्छ नेपालको सेलिब्रिटी धेरैजनाको फ्यान फलो एउटा भएको छ अब उहाँको त त्यति धेरै फ्यान फलो छ नि यहाँ धेरैले चिन्नु पनि हुन्न होइन त्यो कुराले कतिको डाउट छ पहिला सुरुमैबाट जाऊँ अब यो भोटिङको कुरा हो नि त तपाईँ त डान्समा त न्याय दिनुहुन्छ होला अघि भन्नुभयो म न्याय दिन्छु भनेर सो अब भोटिङको कुरा आउँछ जे भयो भने चिनेकोलाई नै हामीले भोट दिने गर्छौँ नि त होइन अब यस्तो कुरो छ लाइक म आफ्नो सन्दर्भ लिन्छु म्युजिक भिडियोहरू सुटिङहरू बाहिरको सुटिङ लिन्छु होइन मैले आफ्नो लाइफ होइन लाइक आफ्नो कामलाई जुन न्याय दिएको छु नि बाहिर पनि आफ्नो नाम बनाएको छु नि यतिकै बनाएको छैन लाइक म यो बुझ्छु कि जनताले मलाई माया गर्नुभएको छ होइन मेरो काम हेरेर माया दिनुभएको छ कि आफ्नो
त्यस्तै मलाई लाग्छ कि मेरो काम हेरेर यहाँको काम हेरेर पनि मेरो डान्स हेरेर होइन मेरो कन्सेप्ट हेरेर मेरो थिम हेरेर उहाँहरूले माया गरिदिनुहुन्छ क्या मलाई त्यो फिल हुन्छ कि चाहिँ हजुरले चाहिँ के सोच्नु भएको छ कतिको डाउट लागेको मलाई त डाउट यो कारणले लागिरहेको छ कि जस्तो कि अब म यता त काठमाडौँको मैले प्रोजेक्ट गरेको छुइनँ एउटा प्रोजेक्ट गर्छु त तराईतिर यहाँ यिनीहरू तराईतिर गरेको छु होइन तर पनि अब भोटिङ त हाम्रो एरियाको गर्छ जनकपुरमा पनि जति पनि गरेर हाम्रो पुरा अल नेपाललाई मलाई समात्नु छ हाम्रो अडियन्सले जहिले पनि क्वालिटी हेर्छ क्वालिटी हेर्छ राम्रो कुरा हेर्छन् त्यही भएर कि अब भोटिङ त जसलाई अब जुन कन्ट्याक्टमा जस्तो गरिदिनु दिन्छ तर पनि अरूसँग कसरी लिने हाम्रो अडियन्ससँग हाम्रो फ्यानसँग कसरी लिने त्यसको लागि अडियन्सले जहिले पनि राम्रो कुरा जहिले पनि चुज गर्नुहुन्छ राम्रो मान्छेलाई भोट गर्नुहुन्छ होइन राम्रो नृत्यलाई भोट गर्नुहुन्छ राम्रो कन्सेप्टलाई भोट गर्नुहुन्छ कि त्यही भएर हामी त्यसमा मात्र लागि परेका छौँ त्यही भएर पर्फर्मेन्स हामी डान्स गऱ्यो भने राम्रो गऱ्यो भने अडियन्सले झन् आफै गरिदिन्छ होइन तर त्यही राम्रो गर्नु पऱ्यो भोटिङको लागि मलाई आफै एक्टिभ हुनुपर्छ किन आफै एक्टिभ भएर आफै राम्रो म देखाउँछु भनेर आफै भोटिङ गर्नुहुन्छ धेरै फ्यान फलो कमाएको कलाकारहरू पनि हुनुहुन्छ भेट गर्नुभयो कि भएन हजुरले फ्यान फ्लोर भेट गऱ्यो यता काठमाडौँको यस्तो छ जसले मलाई चिन्छ उसले भेट गर्यो अब यता आउँछ यताबाट त म बाहिर त जान्न आर्टिस्टहरू जुन हुनुहुन्छ नि यहाँको हजुर होइन उहाँहरूको फ्यान फलो धेरै छ नि त उहाँहरूसँग भेट भयो कि नै भने आर्टिस्टहरूसँग आर्टिस्टसँग भेट भएको छ जस्तो कि बुद्ध हल्लामा अरू छ होइन बुद्ध हल्ला यता आयो अनि त्यो विनर हो भनेर होइन भोइस अफ नेपालको त्यो सिङ्गिङको लागि होइन नेपाल आइडलको होइन अनि मैले अझकै हेरेँ उसलाई उसको गाना पनि गएर हेरेँ मलाई यति राम्रो लाग्यो जस्तो कि अब सृष्टि भइसक्यो सृष्टिको बारेमा सुनेँ नि कि जस्तो त्यो ब्ल्यान्ड छ अनि डान्स गर्छ मलाई अजिबै लाग्यो कि मलाई लाग्यो कि म कसरी फेरि त्यो मान्छे हेर्न सक्दैन अनि कसरी गर्छ के अनि त्यति बेला मलाई अलि डर जस्तो पनि फिल भयो होइन तर उहाँलाई यता हेरेँ नि मलाई धेरै खुसी लाग्यो कि कुनै मान्छे यस्तो हुन्छ आँखा पनि हुन्छ जान पनि हुन्छ तर गर्न उसलाई गाह्रो हुन्छ सिक्न गाह्रो हुन्छ तर उसले आँखा नभइकन यति त्यो राम्रोसँग गर्छ बिटमा गर्छ उसलाई जसरी सिकाउँछ नि उसको कोरियोग्राफरले त्यसरी उसले क्याच गर्छ कि मलाई धेरै खुसी लाग्यो मलाई पनि धेरै खुसी लाग्यो तपाईँले नेपाली कस्तो मजाले बोल्नु हुँदो रहेछ सुनिरहँ जस्तो नेपाली त यस्तो छ हामीहरूको नेपालीमा पढाइ पनि हुन्छ होइन उतातिर तर यस्तो छ हामी उता बस्दाखेरि बढी त मैथिली नै बोल्छु होइन मैथिली बोल्दा टोन चाहिँ मैथिलीमै आइहाल्छ तर बोल्न त नेपाली आउँछ त्यति क्लियरली आउँदैन कुनै प्रब्लम होला मलाई अब थाहा छैन कि म के प्रब्लम हामीलाई छैन कस्तो मजाले बोलिरहनु भएको छ तपाईँले दिइरहनु भएको छ कि त्यही भएर अब बोल्न चाहिँ बोल्छु होइन अब कसरी अब जस्तो छ हो होइन अब कहाँ कुन वर्ड युज गर्नुपर्छ त्यो चाहिँ त्यति त्यो छैन तर बोल्न चाहिँ बोल्छु भन्नु पनि तपाईँ सीताको रोल पनि गर्नुभएको छ भने चाहिँ यस्तो हुन्छ नि हाम्रो त कुनै क्यारेक्टरमा त्यो दिएपछि उहाँ सीता माता हो कि क्या हो भन्ने हाम्रो मनमा उही नै त्यही फेस बसिरहेको हुन्छ नि त्यस्तो भएको सक्छ नि त्यहाँ तपाईँको हुन्छ जनकपुरमा यस्तो छ जतिखेर म सीता माताको त्यो एक्टिङ गर्छु नि क्यारेक्टरमा हुन्छु नि उता स्टेजमा सबैजना आउँछ मेरो खुट्टा ढोग्न के त्यतिखेर मलाई अजिबै फिल हुन्छ कि तर भित्रबाट एउटा हुन्छ नि कि मलाई जस्तो कि अब म कसरी उसलाई आशीर्वाद तर त्यतिखेर उनीहरूले सीता माताको रूपले मलाई लिएको छ अनि त्यही भएर मैले आशीर्वाद पनि दिन्छु अनि यस्तो छ जन्म अब यति मैले गरेँ नि त्यो क्यारेक्टर यति निभायो नि हाम्रो विद्या भण्डारी देवीले पनि गएर मलाई स्वागत गर्नुभयो हाम्रो राष्ट्रपतिले होइन अनि त्यो दिनदेखि झन् जनकपुरमा जहाँ पनि जान्छु सीता माता आएछ सीता माताको नामले मलाई उता फेमस गरिदिएछ त्यस्तो तपाईँले थाहा पाउनु भएको थिएन उहाँले त्यो क्यारेक्टर निभाउनु भएको छ मलाई चाहिँ यो कुरा थाहा थिएन कि उहाँ चाहिँ सीता माताको रोल खेल्नु भएको छ म त पछि थाहा पाएँ जब उहाँ आउनुभयो होइन अन्त हाम्रो डिस्कस भयो अन्त उहाँको लाइफको बारेमा अहिले के गरिदिनुहुन्छ त्यतिखेर उहाँले भन्नुभयो कि म त सीता माताको रोल खेलेको छु होइन हाम्रो मिथिला नाटककला परिषद हाम्रो मिनाप भनेर एउटा संस्था छ ड्रामाहरूको जनकपुरमा चाहिँ उहाँबाट उहाँ चाहिँ सीता माताको रोल प्ले गर्नुहुन्छ भनेर उहाँले आफै भन्नुभएको थियो त्यसपछि म सक भयो कि तपाईँले पनि ढोग्नु त मैले ढोगिनँ होइन अन्त यहाँ आएर यसो सोचेँ कुनै बेला मलाई डर पनि लाग्छ कि किनभने म त क्यारेक्टर निभाउँछु होइन अब त्यति बेला म पुरा क्यारेक्टरमा हुन्छु भने मलाई त त्यही रूपमा गर्नुपर्ने नि अब यता म डान्स गर्छु होइन अब सीता माता बोल्दा उतारमा अब यता म डान्स गर्छु फेरि
कस्तो कमेन्ट आउला आउँदैन होइन अब उताको जनताहरूले जो ढोगेको थियो नि त्यसो भन्छ ए यो सीता माता जनकपुर आऊ तिमी इमेज अलिकति फरक पर्न जान्छ त्यसले गर्दा गाह्रो होला नि त गाह्रो त अब यस्तो छ एज अ म एउटा आर्टिस्ट छु होइन मलाई त त्यो क्यारेक्टर निभाउनु नै पर्छ अब त्यो कुरा अरू मान्छेले सोच्छ भने उसलाई त्यस्तो कुरा नसोच्नु पर्ने किनभने त्यो टाइममा म एउटा त्यस्तो त सोच्दैन होइन किनभने अडियन्सले जहिले पनि बुझ्छ जनताले जहिले पनि बुझ्छ कि तर कति अडियन्स त त्यस्तो हुन्छ नि त कोही कोही धेरै नै हुन्छन् होइन जुन बुझ्दैन कुरा अब उनीहरूलाई अब बुझाएर पनि अब धेरै नै गाह्रो हुन्छ कि त्यो बुझाउनै सकिँदैन कि एन्ड देन जुन हरेक जतिखेर जस्तै अब 100%मा 50%ले बुझिरहेको छ 50%ले बुझ्दैन त्यो 50%ले बुझाउन सकिन्छ कि थोरै थोरै गरेर त्यसरी मिलाउन सकिन्छ डान्सको मार्फत बुझाइदिनुहुन्छ म त्यही काम गर्छु डान्स गर्छु आफै उनीहरूले बुझिहाल्छ बुझाउन त पर्दैन तर उनीहरू बुझ्न त चाहिँ बुझ्छ अब आज म एउटा आर्टिस्ट मलाई त गर्नु नै पर्छ अब जुन क्यारेक्टरमा आउँछु मलाई त त्यस्तो काठमाडौँ यही यसकै लागि आउनुभयो फर्स्ट टाइम कि पहिला पनि आउनुभएको थियो काठमाडौँ पहिला पनि आएको थिएँ आउँथेँ आफ्नो काम गर्थेँ गइहाल्थेँ त्यस्तो छ एज अ अहिले त यहीको लागि आएको छु यस्तो कहीँ घुम्ने स्पेसल ठाउँ हजुरको त्यस्तो रहेको छ अब हजुर त हाम्रो लागि त नयाँ भइहाल्यो नि अनि फर्स्ट टाइम मैले काठमाडौँ आएको थिएँ भने अब घुम्नु पर्ने कस्तो छ मैले कहिले पनि आएको थिएन कि फर्स्ट टाइम एकैचोटि आएँ नि अनि त्यो पशुपतिनाथ शम्भुनाथ मन्दिरहरूमा मलाई मन्दिरहरूमा जान धेरै मनपर्छ क्या मन्दिरहरू अनि त्यसपछि पार्कहरूमा गएँ होइन अनि फेरि चिडियाखानामा गएँ अनि फेरि गइसकेँ अनि फेरि बिस्तारै प्रोजेक्टहरूको के कामको लागि आउँदै थिएँ बिचमा यस्तो छ अब हुन्छ नि कहिले सोच आएन यो इन्डस्ट्रीमा फिल्म खेल्ने यहीँ आएर केही गर्ने अब लाइक उहाँ त अब छोडेर आउनुभयो नि जनकपुर छोडेर यहीँ आउनुभयो काठमाडौँमै होइन सो त्यस्तो सोच्नु भयो कि भनेर सोचेको छु अब यस्तो छ हामी अब जस्तो कि एउटा कामले हामी धेरै काम हुन्छ कि अब मैले फर्स्टमा त मलाई यताको लिङ्क थिएन जानकारी थिएन होइन तर प्रोसेसमा त लागेको थिएँ अब जब उहाँ नै हुनुहुन्छ उहाँ यता आउनुभयो उहाँको टाइममा पनि धेरै गाह्रो भएको होला अहिले यतिसम्म पुगेछ धेरै स्ट्रगल गरेर पुगेको छ होइन मेरो लागि त्यो झन् मलाई खुसी भयो कि काठमाडौँमा मलाई यति राम्रो प्लेटफर्म मिलेको यो डान्सिङ विथ स्टार्सको किनभने यताबाट म यताको लागि धेरै फेमस हुन्छु होइन त्यही भएर मेरो स्ट्रगल पनि यति राम्रोसँग भइरहेछ अब म यता आएँ एकैचोटि म डान्स पनि सिक्न जति डान्स त गरिरहेको छु तर पनि धेरै राम्रोसँग सिक्न मलाई मिल्छ अर्कै स्टेपहरू कुनै जस्तो कि जो गरेकै छुइनँ त्यस्तो मलाई स्टेपहरू गर्न मिल्छ होइन अनि यतैबाट राम्रो गऱ्यो भने त्यो त आइ नै हाल्छ त्यो राजीवजीले मजाले सिकाइरहनु भएको छ अल्छी गरी भए पनि अल्छी त त्यस्तो पनि होइन लाइक कस्तो हुन्छ नि बाहिरको हल्का त्यो लाइक बाहिरको प्रोजेक्टहरूले पनि धेरै बिजी पारिरहन्छ कि माइन्डलाई तपाईँ निकै बिजी पनि हुनुहुन्छ नि ब्याक टु ब्याक तपाईँले त्यस्तै खाली हो अहिले मात्रै तपाईँले हुन्छ नि आफूले आफूलाई हुन्छ नि देखाउन पाइरहनु भएको छ कि हो लाइक अलिकति अडियन्सले तपाईँलाई चिन्न थाल्नु भएको अडियन्सले त पहिलेदेखि नै मलाई चिन्थ्यो होइन अब धेरै जस्तो त चिन्दैन थियो तर जे पनि हाम्रो इन्डस्ट्रीहरूले नेपालीको इन्डस्ट्रीले हाम्रो नेपाली इन्डस्ट्रीले मलाई चिन्नुहुन्थ्यो जहिले पनि सबैले अनि अडियन्स बाहिरको अडियन्सले चिन्नुहुन्थेन होइन काठमाडौँको अडियन्सले प्रायः चिन्नुहुन्थ्यो कि राजीव समर भनेर को हुनुहुन्छ भनेर किनभने कहिलेकाहीँ चाहिँ आफैले पनि भिडियोमा सानोतिनो रोल खेलिहाल्थ्यो कि ए हो त्यो राजीव समर हो भनेर चिनिन्थ्यो कि भनेर बाहिरको मान्छेलाई कन्फ्युजन हुन्थ्यो कि ऊ राजीव समरको हो नाम सुन्यो त्यति ध्यान हुँदैन नि त अब यो प्लेटफर्म के हो भने कि म आफूलाई चिनाउनु पनि आएको छु होइन कि मैले अब जति पनि भिडियो गरेको छु अब मान्छेलाई थाहा हुन्छ हो नाम सुनेको छु राजीव समर होइन अन्त ओ राजीव समर त यही हो है भनेर यत्रो सबै भिडियोहरू गराएको छ सबै हिट दिएको छ राम्रो गरेको छ काम भनेर बल्ल चिन्ने मौका पाउँछ नि त क्यामेरामा अगाडि आएपछि त अलि अडियन्सले याद गर्ने कुरा पनि तब क्यामेरा पछाडि बसेर काम गर्ने मान्छेमा हजुर सो मैले फेरि पूजाजीलाई के मन पऱ्यो राजीवजीको एकअर्कामा तपाईँ दुईजना सोच्छु ल मलाई मन पऱ्यो चाहिँ हाम्रो कम्युनिकेसन धेरै मिल्छ क्या किनभने हाम्रो म के कुरा सिक्छु जस्तो कि अनकम्फर्टेबल मलाई फिल भइरहेको छैन अब स्टेप हुँदैन भने अलिक कुनै बेला म रिसाएर पनि भनिदिन्छु यता आउनु न गराउनु न मलाई के बस्नु भइरहेको छ होइन कुनै बेला आफै आउँछ होइन तर मेरो कुराको उहाँ पनि रिस मान्नुहुन्न उहाँको कुराको म पनि रिस मान्दिनँ एउटा कुरा यो कि हामी दुईजना हाँसेर कुरा गर्छौँ हाँसेर बोल्छौँ एज अ म साइलेन्ट पनि हुन्छु म त्यति हाँस्ने पनि होइन तर उहाँसँग म हुन्छु भने हाँस्दै हुन्छु क्या त्यही भएर मलाई धेरै खुसी लाग्यो कि हामी एउटा भन्छ नि हाम्रो भाषामा हँसमुख पार्टनर मलाई भेट्यो भनेर मलाई धेरै खुसी लाग्यो ऊ त जहिले पनि हाँसिरहेको हुन्छ होइन अब म रिहर्सल गराउँदाखेरि पनि अब एउटा मिस्टेक भयो भने त मिस्टेकमा पनि हाँस्छ कि मिस्टेकमा अब लड्यो पनि हाँस्यो होइन राम्रो पनि गराएको छ त्यही पनि हाँस्छ अब स्टेप बिर्स्यो भने म गर्छु गर भन्छु होइन त्यही पनि हाँसिरहेको हुन्छ
जतिखेर पनि नहाँस न नाच न पहिले त्यसपछि हाँस्नु भन्छु त्यही पनि हाँसिरहेको हुन्छ त्यसरी हुन्छ कि जतिखेर नै हाँसिरहेको हुन्छ तपाईँ अनि उहाँको हाँसमा मक्ख लट्ट भएर के भन्नुहुन्छ होइन? अब म त बसेर चुपचाप ल हाँस जति हाँस्नु छ हाँस पहिला त्यसपछि रिहर्सल गराउँछु भन्नु भन्यो नेपाली फिल्म हजुरले कतिको हेर्नुहुन्छ कि हेर्नुहुन्न? नेपाली गानाहरू सुन्थेँ, फिल्महरू पनि हेर्छु अब जो कुनै तर एउटा हुन्छ नि धेरै एक्साइटेड धेरै रुचिले हेर्ने यस्तो छ कि अब काम गर्दा गर्दा कहिले काहीँ फुर्सद पनि हुँदैन तर मन पराउँछु म नेपाली मुभी नेपाली सङहरूलाई मन पराउँछु आफ्नो चिन्नुहुन्छ? हिरोहरू चिन्छु मनपर्ने हजुरलाई? मलाई मनपर्ने अहिलेको त पल्सा हुनुहुन्छ पल्साजी मात्र अहिलेलाई मनपर्ने? अहिले मलाई उहाँ नै मन परिरहेछ अरू पनि छ होइन तर एज हुन्छ नि एकैचोटि मुखमा नाम आइहाल्ने पल्जीकै मुखमा यसो नाम भन्नु नेपाली गीत पनि गाउनुहुन्छ भनेपछि नेपाली गीत आउँछ एउटा एउटा गाइदिनु न त्यसमा। एउटा गाइदिउँ हस्। याद आए भने मेरो बितेका पल सम्झनु फेरि फेरि आयो भने मलाई नै सम्झनु दिनलाई दिनेछु मेरो कल्पनाको संसार हेर्नलाई चाहन्छु म तिम्रो नै महल मेरो लागि फर्किआउन फर्किआउन फर्किआउन। वाउ के गीत यति मिठो गाउनु हुँदो रहेछ। यो डान्समा पटल थियो कि यो कुरा मलाई थाहा थिएन सिङ्गिङ पनि राम्रो गर्दो रहेछ यो चाहिँ राम्रो लाइन राम्रो छ। एकदम राम्रो भोइस रहेछ त तिमी अब भोइस अफ नेपाल आउँछ नि त सिजन अर्को अब अडिसन थियो है लक्ष्मण सरलाई म भनिहाल्छु म अहिले यसको पनि विनर भोइस अफ नेपालको पनि विनर हुने अडिसन दिइहाल्यो अडिसन दिनुपर्छ र लक्ष्मण सरलाई भन्छु नि पूजा चाहिँ अब हजुर भन्नु भने जनकपुरबाट बिलङ गर्नुहुन्छ त्यहाँको समाजमा फेरि यस्तो अलिकति फ्री छैन नि होइन अब अलिकति छोटो लुगा लगायो भने पनि कुरा काट्ने विशेष गरी यो मिडिया लाइनमा त त्यति धेरै गएको यस्तो छ हाम्रो समाजमा चाहिँ पहिला धेरै स्ट्रिक्ट थियो होइन धेरै अहिले पनि आफ्नो संस्कारले पनि लुगा चाहिँ धेरै सानो सानो लगाउँदैन अब म पनि एउटा आर्टिस्ट हो होइन त म यस्तो होइन कि म सानो लुगा लगाएर म राम्रो देख्छु यस्तो देख्छु तर मेरो त्यस्तो फिलै हुँदैन कि अब मेरो क्यारेक्टरले मलाई के मागिरहेछ होइन म आफ्नो क्यारेक्टरले गर्दा आफ्नो लुगा सानो लगाउँछु होइन तर म फेरि घरमा हुन्छु आफ्नो ठाउँमा हुन्छु भने ठुलै लुगा लगाउँछु यता पनि म त्यस्तै लगाइरहेको छु मेरो फ्यामिलीबाट त्यस्तो केही प्रब्लम छैन लुगाको यस्तो लगाऊ त्यस्तो लगाऊ तर आफूलाई अजिब लाग्छ कि जरा उतातिर यस्तो छ नि कहिले कहिले म सम्झाउन जान्छु होइन यो लुगाले केही पनि हुँदैन भन्न अब त्यही भएर जुन मलाई कम्फर्टेबल लाग्छ कि अरू मान्छेले केही मलाई नोटिस नगरोस् केही बेकारको नबोलोस् भनेर मलाई जस्तो कम्फर्टेबल लाग्छ म त्यस्तै लगाउँछु अब मलाई जरुरी पर्यो भने हाफ प्यान्ट लगाउन हाफ टी सर्ट लगाउन त्यो पनि लगाउँछु म तर हेर्ने त अलिकति आँखा ठुल्ठुलो पारेर हेर्छन् होला नि त्यस्तो पनि होइन कस्तो छ भने अब समाजको हिसाबले पनि हेर्नुपर्छ कहिलेकाहीँ सोसाइटीको हिसाबले कुनै हामी जुन सोसाइटीमा बसिरहेको छौँ त्यो हिसाबले पनि हेर्नुपर्छ चेन्जेस पनि केही समयसम्म केही ठिक छ होइन तर धेरै पनि गर्नु न किनभने संस्कृति पनि कहिले आफ्नो भुल्नु हुँदैन कि हाम्रो जहिले पनि जस्तो कि अब सुटिङ गर्दाखेरि कुनै प्रोजेक्ट हुन्छ सुटिङ गर्दाखेरि हाम्रो क्यारेक्टर त्यही जस्तो दिन्छ भने हामी त सुटिङमा लाउँछौँ होइन अब सुटिङ हुँदैन भने घरमा या मार्केटमा लगाएर त्यस्तो हिँड्दैन किनभने उता यस्तो छ नि मलाई सबैजना चिनिरहेछ अब उताको समाजले गर्दा उनीहरूले त्यस्तै सोच्छ भने अब के गर्ने आफ्नो ठाउँ अनुसारले पनि लाउनुपर्छ अब फेरि म बाहिर गयो भने बाहिर लाउँछु अब जहाँ एउटा हुन्छ जहाँको जस्तो देश उस त्यस्तो भेष भनेर अनि त्यही अप्नाएर म हेर्छु सो अब हामी अन्तिममा छौँ होइन तपाईँहरू रिहर्सल पनि गर्नुपर्ने हुन्छ तपाईँहरू इनकेस तपाईँहरूको भाषामा बोल्नुभयो भने चाहिँ कसरी बोल्नुहुन्छ अलिकति सुनाउँ तिमी सुरु गर के कुरा भनौँ हमर सबके भाषा ई छै मैथिली के कुरा भनौँ जस्तो कि हामी दुईजना हम एहिठाम आयल छी डांसिंग विद स्टार्स काठमांडू में और बहुत खुशी छी कि हमरा एहिठाम आवे के अपॉर्चुनिटी मिललै और एहिठाम आके हम बहुत कुछ सीख रहल छी बहुत कुछ सीखऽ चाहै छी और अपने सबके बीच बहुत जल्दी आबि रहल छी अगर हमर परफॉर्मेंस अपने सबके नीक लागत तऽ प्लीज सपोर्ट कऽ देबै वोट कऽ देबै हमरा अपने सबसे इहे रिक्वेस्ट छै और हमर जीत हमर खुशी मतलब हमर
अपने सबके आशीर्वाद के कारण से हम जीत सके छी, अपने सबके वोट के कारण से हम जीत सके छी। तो के लगे प्लीज़ अपने सब स्नेह माया जरूर बना के राखूँ। सेम थिङ हो के भन्नु त्यही हो। अब म आफ्नो सबै जनकपुरवासीहरूलाई भन्न चाहन्छु होइन कि सबके गोर लगे छी ऑनलाइन टीवी नेपाल के तरफ से सबके हम गोर लगे छी। यहाँ सबके हम राजीव समर अहीं सबके बाल बच्चा अहीं सबके आंगन से हम उठ के एठम काठमाडौँ में आयल छी। ई डांसिंग विद स्टार्स नेपाल में हम एज अ कोरियोग्राफर आ पूजा के पार्टनर बन के आयल छी। अहाँ जेना पूजा के माया प्रेम देने छी सबके एकरा सबके सुख रखने छियै, सुखी रखने छियै, तेना हमरो माया प्रेम देव। हम सबके बहुत बहुत वोट करब ई शो में। हम सब मेहनत कर रहल छी अहाँ सबके माया प्रेम पाबऽ के लेल। ताहि दुआरे अहाँ सब बहुत बहुत ज़्यादा वोट करू, बहुत बहुत माया प्रेम करू हमरा सबके। नमस्ते। सायद कतिजनाले बुझ्नुभयो होला पूजाजीले बोल्नु भएको छ, तपाईँले बुझाइ चाहिँ अलिकति बोलाइ चाहिँ अलिकति गाह्रो भयो बुझ्नलाई होइन, तर पूजाजीले बोलाइ चाहिँ कति बुझ्यौँ किनभने म यहाँ डान्सिङ विथ नेपालमा एकदम खुसी छु, मलाई भोट गरिदिनु माया गरिदिनु भन्नुभयो होइन। मैले चाहिँ बुझेँ भनेपछि पक्कै पनि हाम्रो अडियन्सले बुझ्नुभयो। सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? अन्तिममा दर्शकलाई यही भन्न चाहन्छु कि हजुरहरूको आशीर्वादले नै म यता आएको छु भनेर होइन। हजुरहरूको आशीर्वादले गर्दा हामी अगाडि बढ्दैछौँ, यता आएको छु। अनि अब अझै आशीर्वाद मलाई चाहियो, अझै मलाई सपोर्ट चाहियो तपाईँहरूको। अनि मलाई सपोर्ट गरिदिनु होला, हजुरहरूको सपोर्टले नै म अगाडि बढ्न सक्छु। धन्यवाद। अब म कस्तो के भन्नु अब लाइक म उहाँको कुरामा सहमत छु। उहाँको कुरामा सहमत छु भन्न चाहन्छु। लाइक म सबै जनतालाई हाम्रो नेपालको जति पनि सबैजना मान्छे हुन्छ होइन, अब हाम्रो लागि हामीलाई सपोर्ट गरिदिनु होला होइन। हामी एउटा सानो ठाउँबाट जनकपुरबाट हामी यो ठाउँमा आएको छौँ। मैले चाहिँ पहिलेदेखि नै स्ट्रगल गरेर अहिले सानोतिनो नाम कमाएको छु होइन। एज अ कोरियोग्राफर एउटा सानोतिनो डिरेक्टर छु म अहिले। म्युजिक भिडियोहरू गर्छु, मुभीहरू पनि गरिरहेको छु मैले। एन्ड देन अहिले यो रियालिटी सोमा आएर होइन आफ्नो पर्फर्मेन्स, आफ्नो बेस्ट पर्फर्मेन्स दिन चाहन्छु म। अनि धेरै मेहनत गर्दैछु तपाईँहरूको लागि। तपाईँहरूले एकदम माया गरिदिनु होला, हामीले गर्न सक्छौँ होइन। हाम्रो आशा नतोड्नु होला तपाईँहरू, त्यही भन्न चाहन्छु। सबैजना सो मैले एउटा फेरि जोड्नु चाहेँ, हजुरलाई त गीत पनि आउँछ होला नि, मिठो गीत पनि सुन्नुहुन्छ होला। मैले एउटा सुनेर आएको थिएँ, एक लाइन मात्र गाइदिनु। म्याथले कुन पुरल प्रतिज्ञा राजा जनक की मिथिला के बरमान, सिया बहिनिया बनल दुल्हनिया दुल्हा श्री राम, शिव धनुष श्री राम जी तोरल, शिव धनुष श्री राम जी तोरल, खसल धनुषा धाम, पावन बनल धनुषा धाम, मिथिला धाम। यति मलाई त्यही उसको गाउनु भएन मिथिला धाम। मलाई त तपाईँ कस्तो हुन्छ नि ट्यालेन्ट लागेको हुन्छ नि, गीत पनि एकदम मिठो गाउनु हुँदो रहेछ। अब डान्स त मैले तपाईँको हेरेर आएको थिएँ त्यहाँको म्युजिक भिडियोको, राम्रो गर्नुहुँदो रहेछ। र चाँडै नै अब हामीले टिभीमा पनि हेर्न पाउनेछौँ। र अघि उहाँले पनि भन्छन् भयो सपोर्ट गरिदिनु, माया गरिदिनु, भोट गरिदिनु, किनभने उहाँ एकदम इच्छा होइन के गर्छु भन्ने चाहनाले जनकपुरदेखि काठमाडौँसम्म आउनुभएको छ। यो यात्रा यत्तिकै खेर नजाओस् भन्दै उहाँलाई सपोर्ट गरिदिनु, भोट गरिदिनु मलाई थ्याङ्क यू सो मच। तपाईँहरू थ्याङ्क यू सो मच अनलाइन टिभीलाई एकदमै धन्यवाद।